IT Expert Computer. नमस्कार, म चुडामणि आचार्य युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। साथीहरू, आज मैले फेसबुक एकाउन्टलाई कसरी सेक्युर बनाउन सकिन्छ, कसरी हामीले सुरक्षित राख्न सक्छौं त फेसबुकको पासवर्डहरू जहाँतै प्रयोग हुन सक्छ अथवा कसैले आफ्नो फेसबुकको पासवर्ड ह्याक गरेर अथवा चलाइदिन सक्छ अथवा तपाईले कुनै पनि डिभाइसमा आफ्नो फेसबुक लगइन गर्नुभयो तर तपाईले लग आउट गर्न भुल्नुभयो भने पनि तपाईको आईडी ह्याक हुन सक्छ। साथीहरू, यदि तपाईले फेसबुक चलाउनुहुन्छ भने यदि 4 वटा टिप्स म बताउनेवाला छु र फेसबुकको पासवर्ड 4 वटा टिप्सबाट हामीले जुन युज गरिरहेका छौं र त्यो टिप्स युज गर्दा गर्दै पनि हाम्रो फेसबुक पासवर्ड चाहिँ सेक्युर नहुन सक्छ। साथीहरू, मैले एउटा जुन प्रमाणीकरण कोड युज गर्ने तरिका पनि बताउने छु जसबाट तपाईलाई फेसबुकको पासवर्ड कसैले पनि ह्याक गर्न सक्ने छैन र तपाईको पासवर्ड अथवा तपाईको फेसबुक एकाउन्ट चाहिँ सुरक्षित बन्नेछ। साथीहरू, यसको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुस्। साथीहरू, यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। साथीहरू, ल त सुरु गरौँ। साथीहरू, फेसबुकको पासवर्ड युज गर्ने तरिका भन्दैछु म 4 वटा तरिका भन्दैछु। त्यो तरिकाबाट फेसबुकको पासवर्ड युज गर्नुभयो भने तपाईको पासवर्ड चाहिँ स्ट्रङ हुन्छ र कसैले पासवर्ड गेस गर्न सक्दैन। साथीहरू, यो पासवर्ड गेस युज गर्ने तरिका र म मोबाइलबाट पनि यसको फेसबुक सेक्युर बनाउने तरिका पनि देखाउने छु। फर्स्टमा स्टेप 1 मा जान सक्नुहुन्छ। यदि तपाईको फेसबुक पासवर्ड राख्दै हुनुहुन्छ र फेसबुक पासवर्ड राख्नु भएको छ भने त्यो पासवर्ड चाहिँ अन्य वेबसाइटहरु, तपाईले अन्य मोबाइल एप्लिकेसनहरु हुन सक्छ अथवा अन्य कुनै वेबसाइटहरुमा प्रयोग नगर्नुस्, किनकि त्यो पासवर्ड प्रयोग गर्दाखेरि अन्य एकाउन्टबाट युज हुने पासवर्ड चाहिँ ह्याक हुन सक्छ। अथवा स्टेप 2 मा तपाई भन्न सक्नुहुन्छ कुनै पनि व्यक्तिले आफ्नो इन्फर्मेसन अथवा आफ्नो पासवर्ड लगइन गरेको इन्फर्मेसनहरु नदिनुस्, किनकि त्यसरी इन्फर्मेसनहरु अथवा आफ्नो कन्ट्याक्ट अथवा इमेल तपाईले प्रयोग गर्नु भएको इन्फर्मेसनहरु अन्य व्यक्तिलाई नदिनुस्। यसरी पनि दिनुभयो भने तपाईको पासवर्ड सजिलैसँग ह्याक हुन सक्छ। स्टेप 3 नम्बरको मा चाहिँ तपाईले जुन पासवर्ड युज गर्नुहुन्छ त्यो पासवर्ड चाहिँ सजिलैसँग अरु व्यक्तिले गेस नगर्न सक्ने है त, कसैले गेस गर्न सक्ने पासवर्ड युज नगर्नुस्। जस्तै तपाईको आफ्नो पर्सनल नेम युज गरे हुन सक्नुहुन्छ अथवा कसैको जुन आफ्नो इमेल एकाउन्ट अथवा मोबाइल नम्बर। साथीहरु, म अर्को स्टेप 4 भन्न गइरहेको छु। 4 नम्बरको तरिकामा चाहिँ के छ भने तपाईको जुनसुकै कम्प्युटरमा अथवा मोबाइलमा जहाँतै तपाईले फेसबुक एकाउन्ट लगइन गर्नुहुन्छ र तपाईले प्रयोग गरिसक्नुभयो अथवा चलाइसक्नुभयो भने पासवर्डलाई तपाईको एकाउन्ट लग आउट गर्ने बानी बसाल्नुस् अथवा सेक्युर हुने गरी आफ्नो एकाउन्टलाई लग आउट गरेर छोड्नुस् अथवा कुनै पनि इन्फर्मेसन नरहने गरी डिलिट गरिदिनु होला। यस्तो गर्नुभयो भने तपाईको पासवर्ड ह्याक हुने छैन। साथीहरु, म तपाईलाई मोबाइल तर्फ लगेर आफ्नो एकाउन्ट चाहिँ यति गर्दा गर्दै पनि कतै चलेको इन्फर्मेसन अथवा कतै चलिरहेको छ, कहाँ आफ्नो एकाउन्टहरु कुन डिभाइसमा चलिरहेको छ अथवा कुन ठाउँमा चलिरहेको छ भन्ने कुरा कसरी हेर्ने र यसबाट हामीले जुन चलिरहेको डिभाइसहरुबाट आफ्नै मोबाइलबाट कसरी लग आउट गर्ने र त्यो तरिका पनि बताउने छु र साथसाथै हामीले जुन हाम्रो प्रमाणीकरण कोड चाहिँ हामीले कसरी बनाउने त, कसरी हामीले त्यो आफूले पासवर्ड चाहिँ कसरी स्ट्रङ बनाउने र कसैले आफ्नो पासवर्ड थाहा पाए पनि त्यो आफ्नो एकाउन्ट चाहिँ लगइन गर्न नसक्ने बनाउने कुरा पनि म जानकारी गराउने छु। साथीहरु, एकदमै राम्रो टिप्स छ, भिडियोलाई अन्तिमसम्म हेर्नुस्। ल त साथीहरु, हामी मोबाइलतिर जाउँ। साथीहरु, हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। अब मैले यसमा 4 वटा सेटिङ बताउन गइरहेको छु जसबाट तपाईको फेसबुकको एकाउन्ट एकदमै सेक्युर हुनेछ, जसबाट हामीले कुनै पनि ठाउँमा आफ्नो फेसबुक एकाउन्ट चलेको कुरा अथवा नचलेको कुरा र आफ्नो फेसबुक एकाउन्ट सुरक्षित छ कि नै भन्ने कुरा पनि चेक गर्ने छौं। जस्ट मैले 4 वटा सेटिङको बारेमा जानकारी गराउँदै छु।
फर्स्टमा आफ्नो फेसबुक एकाउन्टमा आउनुहोला र 3 लाइनको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईको फेसबुक एकाउन्टको डाउनतिर आउनुहोला, तलतिर। यसरी तलतिर आइसकेपछि सेटिङ भन्ने अप्सन भेटिन्छ। अब सेटिङ भन्ने अप्सनमा प्रेस गरी यसरी क्लिक गरिसकेपछि अब हामी जान सक्छौं सेक्युरिटी एन्ड लगइन यो अप्सनमा टच गर्नुहोला। सेक्युरिटी एन्ड लगइन भन्ने अप्सनमा टच गरिदिनुस्। यसरी क्लिक गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो फेसबुक एकाउन्ट कुन ठाउँमा र कुन डिभाइसमा चाहिँ लगइन भइरहेको छ अथवा चलिरहेको छ त्यो कुरालाई हेर्न सक्नुहुन्छ। यदि आफ्नो एकाउन्ट अन्य ठाउँमा चलिरहेको छ भने त्यो कुरालाई चाहिँ अन्य डिभाइसमा भएको चलिरहेको कुरालाई हामीले त्यसलाई चाहिँ आफ्नो मोबाइलबाट लग आउट गरिदिन सक्छौं। साथीहरु यो कुरालाई चाहिँ सी मोर भन्ने अप्सनमा क्लिक गर्नुभयो भने जुन माथितिर वेयर यु आर लगेड इन भनिरहेको छ यसमा चाहिँ मैले धेरै डिभाइसहरुमा धेरै ब्राउजरहरुमा लगइन गरेको अप्सन देखाइरहेको छ। मैले हानेर विन्डोज पीसी भरतपुर नेपाल भनेर देखाइरहेको छ। यो चाहिँ हाम्रो जुन मैले चलाइरहेको डिभाइसहरु हो, जति पनि डिभाइसहरुमा मैले फेसबुक युज गरिरहेको छु त्यो चाहिँ यसमा शो गरिरहेको छ। आफूले लगइन भइरहेको डिभाइसहरु यसमा शो गर्छ। अब हामीले जुन ठाउँमा आफ्नो फेसबुक एकाउन्ट चलिरहेको छ र तपाईले डाउट लाग्न सक्छ मैले यो डिभाइसमा चाहिँ फेसबुक चलाएको छैन भने त्यो डिभाइसलाई चाहिँ लग आउट गरिदिनु होला। जस्तो हामी अलि ओल्ड डिभाइसहरुमा लगइन गरेको कुरालाई चाहिँ यहाँदेखि लग आउट भन्ने अप्सनमा लगाइदिन सक्छौं। अथवा सम्पूर्ण डिभाइसहरु लग आउट गरिदिन चाहनुहुन्छ भने चाहिँ लग आउट सेक्सनमा गएर लग आउट भन्ने अप्सनमा क्लिक गरिदिनुस्। यस्तो गर्नुभयो भने सम्पूर्ण डिभाइसहरु अहिले हामीले चलाइरहेको डिभाइसहरु आफूले चलाइरहेको डिभाइसमा मात्रै लगइन देखाउँछ। अन्य जति पनि डिभाइसहरुमा आफ्नो फेसबुक एकाउन्ट लगइन भइरहेको थियो तिनीहरु चाहिँ अटोमेटिक लग आउट भएको छ। यदि कसैले फेसबुकको पासवर्ड गेस गरेको छ अथवा थाहा पाएको छ भन्ने तपाईलाई डाउट लागेको छ भने चेन्ज पासवर्ड अप्सनमा क्लिक गरेर आफूले हार्ड पासवर्ड चाहिँ युज गर्नु होला। जस्तो मैले अगाडि जानकारी गराएको थिएँ हामीले पासवर्ड चाहिँ कस्तो पासवर्ड राख्दाखेरि आफ्नो फेसबुक एकाउन्ट सेक्युर हुन्छ भन्ने कुरालाई चाहिँ जानकारी गराएको थिएँ। त्यस्तै तरिकाले फेसबुक एकाउन्ट सेक्युर राख्न सक्नुहुन्छ। अर्को मैले इम्पोर्टेन्ट टिप्स बताउन गइरहेको छु जसबाट जस्तो नेक्स्ट अप्सन छ चेन्ज पासवर्ड। मैले फर्स्टमा चाहिँ आफ्नो फेसबुक एकाउन्ट लग आउट गर्ने कुरालाई बताएँ र सेकेन्ड नम्बरको टिप्समा चाहिँ आफ्नो फेसबुक पासवर्ड चाहिँ चेन्ज गर्ने है त अथवा सेभ योर लगइन इन्फर्मेसन भन्नेलाई चाहिँ अन गर्नु होला। यो सेभ योर लगइन इन्फर्मेसन भन्नेलाई चेक मार्क लगाउनु भयो भने तपाईको एकाउन्टमा चाहिँ कसैले फेसबुक एकाउन्ट चलायो भन्ने अप्सन चाहिँ यसमा अटोमेटिक सेभ हुन्छ। यो अन गरिरहेको थियो अघि नै जस्तो हामीले सेभ गर्यो भने अटोमेटिक सेभ हुन्छ। हामी नेक्स्ट 3 नम्बरको अप्सनतिर लागौं। जस्तो हाम्रो युज टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ एउटा। टु फ्याक्टर अथेन्टिक हाम्रो टु फ्याक्टरमा चाहिँ आफ्नो फेसबुक एकाउन्ट प्रमाणीकरण कोड भन्ने अप्सन यसबाट हामीले एकदमै फेसबुक एकाउन्टलाई सेक्युर गराउन सकिन्छ। जस्तो कुनै पनि ठाउँमा अथवा कुनै पनि डिभाइसमा आफ्नो एकाउन्ट लगइन छ अथवा कसैले चाहिँ आफ्नो पासवर्ड थाहा पाएको छ अथवा भनिदिनु भएको छ भने अब चाहिँ तपाईले त्यो पासवर्ड थाहा पाए पनि त्यो डिभाइसमा अन्य व्यक्तिले चाहिँ यो आफ्नो एकाउन्ट चाहिँ लगइन गर्न सक्दैनन्। किनभने टु फ्याक्टर अथेन्टिकेसन कोडले चाहिँ के गर्छ भने आफूले युज गर्ने कोडहरु यसमा टच गरिदिन सक्नुहुन्छ। जस्तो अथेन्टिकेसन एप भन्ने चाहिँ एउटा चाहिँ हामी क्यूआर कोडको मार्फतबाट हामीले जुन क्यूआर कोड जेनेरेट गरिदिन्छ त्योबाट चाहिँ हामीले के गर्न सक्छौं भने यो क्यूआर कोड सेटअप गरेपछि मात्रै त्यो डिभाइसमा चाहिँ हामी लगइन गर्ने अप्सन आउँछ। किनकि यो अन गर्नुभयो भने यो चाहिँ हाम्रो अटोमेटिक सेटअप कोड कन्फर्मेसन कोड देखाइदिन्छ र कन्फर्मेसन कोड सेट गर्नुभयो भने यो चाहिँ हाम्रो क्यूआर कोड सेट हुन्छ। तर यदि हामीलाई यो क्यूआर कोड मन परेन भने हामीले अथेन्टिकेसन कोड राख्न सक्छौं। टु फ्याक्टर अथेन्टिकेसन कोड टेक्स्ट म्यासेज। अब यसमा चाहिँ इम्पोर्टेन्ट टिप्स छ जस्तो टेक्स्ट म्यासेज भन्ने अप्सनमा जान सक्नुहुन्छ। यदि यसबाट गर्न खोज्नुभयो भने तपाईले आफूले युज गरिरहेको फोन नम्बर है त जस्तो आफूले युज गरिरहेको फोन नम्बर जुन आफ्नो मोबाइलमा युज गरिरहनु भएको छ त्यो फोन नम्बर अटोमेटिक जेनेरेट गर्नुला। किनकि अन्य फोन नम्बर यदि एड छ भने तपाईको फेसबुक एकाउन्टमा चाहिँ ह्याक हुने सम्भावना हुन्छ। त्यसकारणले गर्दा आफूले जुन एकाउन्ट लगइन गरिरहनु भएको छ चलाइरहनु भएको छ पुरानो नम्बरहरु छ अथवा तपाईले त्यो नम्बर चाहिँ चलाइरहनु भएको छैन भने नयाँ नम्बर यसमा एड गर्नु होला। र यसमा चाहिँ अर्को फिचर्स रहेको छ जस्तो यसमा चाहिँ अथेन्टिकेसन कोड कसैले आफ्नो फेसबुक एकाउन्ट लगइन गर्न खोज्नु भयो भने टु फ्याक्टर अथेन्टिकेसन कोड माग्छ। यदि यो कोड चाहिँ आफ्नो फोन नम्बरमा आउने गर्छ। यदि तपाईले त्यो कोड आफ्नो फोन नम्बरमा आएपछि जुन हाम्रो एउटा ओटीपी कोड भनेर युज गर्नुहुन्छ त्यस्तै ओटीपी कोड जस्तै हाम्रो फेसबुकले हाम्रो
मोबाइल एसएमएसमा पठाइदिन्छ र त्यो सेट गरेपछि मात्रै आफ्नो फेसबुक एकाउन्ट लगइन हुन्छ। यदि तपाईँले जुन नम्बरमा योर फोन नम्बर भनेको छ आफूले एड नम्बर गरेर आफूले जुन नम्बरमा चाहिँ त्यो अथेन्टिकेसन कोड पठाउने जुन एक्टिभ गर्न चाहनुहुन्छ त्यो चाहिँ एड गर्न सक्नुहुन्छ अथवा कुनै एउटा नम्बरमा सेट गर्नुहोला र यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला। यस्तो गर्नुभयो भने के हुन्छ भने अब हामीले कुनै पनि व्यक्तिले आफ्नो अथेन्टिकेसन कोड माग्छ, किनकि कुनै पनि पासवर्ड थाहा छ तर पासवर्ड लगइन गर्न खोज्दा चाहिँ यो अथेन्टिकेसन कोड पार गरेर मात्रै हामी जान सक्छौँ। मैले यहाँनिर ओके गर्ने बित्तिकै मात्र अथेन्टिकेसन कोड आइसकेको छ, फेसबुकले पठाइसकेको छ। यहाँनिर मैले यो कोड राखेर चाहिँ यसलाई अन गर्नु होला। 2 फ्याक्टर अथेन्टिकेसन कोड फेसबुक भनेर मेसेज आइसकेको छ। मैले जुन यो कोड चाहिँ यसमा सेट गर्छु। अब यसमा सेट गरौँ। यसरी राखिसकेपछि कन्टिन्यू गरिदिनुस्। अब देख्न सक्नुहुन्छ 2 फ्याक्टर अथेन्टिकेसन कोड इज अन भनेर आइरहेको छ। अब यसमा चाहिँ हाम्रो जुन यो नम्बरमा चाहिँ हाम्रो जुन यो कोड पठाइदिने गर्छ फेसबुकले, त्यो कोड राखेपछि मात्रै फेसबुक एकाउन्ट लगइन गर्न सकिन्छ। यदि यो नम्बर तपाईँकोमा कोड आएन भने पनि हामीले लगइन गर्ने अप्सन पनि छ। जस्तो अब यसमा क्लिक गर्नुभयो भने अथेन्टिकेसन कोड अन भयो कि नै भनेर हेर्न सकिन्छ है त। जस्तो अथेन्टिकेसन कोड अन भनेर अप्सन आइरहेको छ। यो अन गरिरहेको अप्सनमा चाहिँ हामीले अब फेसबुक एकाउन्ट लगइन गर्दाखेरि अथेन्टिकेसन कोड मागेर मात्रै हामी जम्प गर्न सक्छौँ। साथीहरू एकदम इम्पोर्टेन्ट कुरा छ। अथेन्टिकेसन कोड मागेर मात्रै हाम्रो अब जुनसुकै डिभाइसमा आफ्नो फेसबुक एकाउन्ट लगइन गर्न खोज्नुहोस् तपाईँको फेसबुक एकाउन्टमा अथेन्टिकेसन कोड देखिन्छ। साथीहरू म यो कुरा पनि देखाउने छु। यसरी हामीले जुन हाम्रो अथेन्टिकेसन कोडको बारेमा कुरा गऱ्यौँ र यसको अर्को नेक्स्ट अप्सनको बारेमा म जानकारी गराइदिन्छु। जस्तो हामी अथेन्टिकेसन कोडबाट काम गर्दैछौँ भने हामी कुनै पनि ब्राउजरबाट खोल्न सक्नुहुन्छ अथवा ब्राउजरबाट युज गर्न सक्नुहुन्छ अथवा अन्य कुनै डिभाइसमा गएर लगइन गर्न खोज्नुभयो भने अथेन्टिकेसन कोड सेट गरेर मात्रै जम्प गर्न सकिन्छ। यदि अथेन्टिकेसन कोड थाहा छैन भने हामी त्यसलाई लगइन गर्न सक्दैनौँ। आफ्नो मोबाइल हेर्न सक्नुहुन्छ र यहाँनिर एप पासवर्ड भनेर अप्सन आइरहेको छ। कुनै पनि एपमा आफ्नो पासवर्डहरू लगाएर मात्रै सेट गर्न सक्नुहुन्छ अथवा फर योर सेक्युरिटी प्लिज रिइन्टर योर पासवर्ड भन्छ। आफ्नो पासवर्ड सेट गर्नुहोस् र यसमा रिइन्ट्री गरेर चाहिँ आफ्नो एप एन्ड वेबसाइटमा पासवर्डहरू सेट गर्न सक्नुहुन्छ है त। यसरी हामीले सजिलैसँग सेट गर्न सक्छौँ। अर्को अप्सनमा म जानकारी गराउँछु। अब अर्को नेक्स्ट अप्सन छ 4 नम्बरको टिप्स म बताउन गइरहेको छु। अथोराइज लगइन। कुनै अथोराइज लगइन गरिरहेको अप्सनमा चाहिँ हामीले अहिले जुन डिभाइसलाई चाहिँ लगइन गरिरहेको छ सिलेक्टेड गरेर चाहिँ हामीले लगइन गरेको अप्सनलाई चाहिँ लगआउट गर्न मिल्छ। मैले माथितिर अप्सनमा जानकारी गराइसकेको थिएँ त्यो कुरा। अब हामी नेक्स्ट अप्सनतिर आउँ। गेट अलर्ट एबाउट अनरेकग्नाइज लगइन यो अप्सनमा जानु होला। जस्तो यो अप्सनले चाहिँ के गर्छ भने आफूले नचिनेको व्यक्ति अपरिचित व्यक्तिले कसैले आफ्नो फेसबुक एकाउन्ट चलाइरहेको छ अथवा चलाउन खोजिरहेको छ भने त्यो चाहिँ आफ्नो फेसबुक एकाउन्ट आफ्नो फेसबुक नोटिफिकेसन अथवा मेसेजमा चाहिँ अटोमेटिक त्यो अलर्ट चाहिँ आउने गर्छ। साथीहरू यो अन गरिदिनु भयो भने तपाईँको एकाउन्ट कसैले चलाउन खोजिरहेको छ भने तपाईँको मोबाइलमा अटोमेटिक त्यो अलर्ट देखिने गर्छ। फेसबुक नोटिफिकेसनमा होस् अथवा मेसेजमा होस्, मेसेन्जरमा अथवा इमेल एड्रेसमा सेट गर्न सक्नुहुन्छ। जस्तो नोटिफिकेसनमा राख्न चाहनुहुन्छ भने नोटिफिकेसनलाई यसरी अन गरिदिनुहोस्। यसरी एडिटमा गएर अन गरिदिन सक्नुहुन्छ। गेट नोटिफिकेसन कसैले फेसबुक आफ्नो एकाउन्ट लगइन गर्न खोज्छ भने त्यो चाहिँ अलर्ट आउने गर्छ। अब यसमा चाहिँ आफ्नो पासवर्ड एड गरिदिनुहोस् र कन्टिन्यू गर्न सक्नुहुन्छ। यसरी आफ्नो सजिलैसँग आफ्नो पासवर्ड कसैले युज गरिरहेको छ अथवा कसैले आफ्नो एकाउन्ट लगइन गर्न खोजिरहेको छ भने त्यो पनि तपाईँको मोबाइलमा अलर्ट आउने गर्छ। यदि 4वटा टिप्सबाट मैले आफ्नो फेसबुक एकाउन्ट कसरी सुरक्षित बनाउने, कसरी सेक्युर राख्ने भन्ने कुरालाई जानकारी गराएको छु र यो अथेन्टिकेसन कोड चाहिँ कसरी आउँछ यो युज गर्ने तरिका पनि म जानकारी गराउँछु। जस्तो अथेन्टिकेसन कोड साथीहरू मैले कम्प्युटरमा फेसबुक खोलिसकेको छु। जस्तो अब मैले यसमा आफ्नो एकाउन्ट लगइन गर्न खोज्छु। जस्तो मैले अगाडि आफ्नो एकाउन्टमा अथेन्टिकेसन कोड अन गरेको थिएँ। अथेन्टिकेसन कोड अहिले माग्छ कि नै त। जस्तो अथेन्टिकेसन कोड अन गरेको खण्डमा जस्तो आफ्नो मोबाइल नम्बरमा जुन कोड आउने गर्छ, यदि
तपाईको पासवर्ड कसैलाई थाहा छ अथवा कसैले तपाईको फेसबुक एकाउन्ट लगइन गर्न खोज्छ, पासवर्ड थाहा भए पनि जुन अथेन्टिकेसन कोडले चाहिँ तपाईको एकाउन्ट सेक्युर बनाउने गर्छ। जस्तो मैले यसमा आफ्नो पासवर्ड मलाई थाहा छ, जस्तो मैले पासवर्ड यसमा मेरो एकाउन्टको पासवर्ड मैले यसमा एड गरे। यसरी पासवर्ड एड गरिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुस्। तर लगइन भएन, देख्न सक्नुहुन्छ मैले आफ्नो पासवर्ड राइट पासवर्ड एड गरेको थिएँ तर पनि लगइन भएन। के भन्यो? टु फ्याक्टर अथेन्टिकेसन कोड रिक्वायर्ड। यसमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन कोड चाहिँ अन गरिएको छ। साथीहरु एकदमै सेक्युर हुने गर्छ। जस्तो हाम्रो अथेन्टिकेसन कोड मोबाइल म्यासेजमा आउने गर्छ र त्यो मोबाइल म्यासेजबाट हामीलाई त्यो कोड दिएपछि मात्रै खोल्न सकिन्छ, नत्र भने त्यो चाहिँ कोडबाट नहुँदै हामीले यो चाहिँ खोल्न सक्दैनौं है त। जस्तो यु हेभ आस्क्ड अस टु रिक्वायर 6 डिजिट लगइन कोड भनेर भनिरहेको छ। व्हेन एनीवन द ट्राइड एक्सेस टु योर अकाउन्ट फ्रम अ न्यू डिभाइस अर ब्राउजर। जस्तो ब्राउजर अथवा कुनै डिभाइसबाट नयाँ डिभाइसबाट लगइन गर्न खोज्दा चाहिँ अथेन्टिकेसन कोड माग्ने गर्छ। व्हेन यु रिसिभ योर 6 डिजिट कोड इन्टर इट टु कन्टिन्यू भनेर भनिरहेको छ। यसमा जुन हाम्रो मोबाइलमा मेसेजमा चाहिँ कोड आउँछ त्यो कोड राखेपछि मात्रै हामीले चाहिँ लगइन गर्न सक्छौं। यदि कोड मिलेन भने लगइन हुँदैन। साथीहरु यसरी अथेन्टिकेसन कोड पनि देखाउने गर्छ। यसरी आफ्नो फेसबुक एकाउन्टलाई सेक्युर बनाउन सकिन्छ र सुरक्षित सजिलैसँग सुरक्षित बनाउन सकिन्छ। यो तरिका कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र धेरै भन्दा धेरै साथीहरुलाई शेयर पनि गरिदिनु होला। साथीहरु यस्तै खालका टेक्नोलोजी तथा कम्प्युटर सम्बन्धी र अन्य टेक्निकल न्यूजहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु यो भिडियोबाट म चाहिँ बिदा माग्छु। हवस् त, धन्यवाद।